व्यक्तित्वहरु मध्येका एकजना व्यक्तित्व सामाजिक व्यक्तित्व ज्ञान बहादुर तामाङलाई आफ्नो धारणा राखिदिनु होला म हार्दिक अनुरोध गर्दछु सम्मानित माता ज्यू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव यस कार्यक्रममा अन्त म अहिले नसकिन कार्यक्रम जस्तै लाग्छ किनभने मैले आफूलाई यति ठुलो पुरस्कार पाउने गरी काम गरे जस्तो त लागेको थिएन तर यहाँले सम्मान गर्नुभएकोमा म कृतज्ञ छु र यसले मलाई पुनः अरू हौसला पनि बढाएको छ र केही शब्दको योगदान गर्ने हौसलामा टेवा पनि दिएको महसुस भयो र यस कार्यक्रमले अन्य व्यक्तिहरूलाई पनि समाजमा इमान्दार साथ र विभिन्न सेवामा संलग्न भएर काम गर्दै रहनु हुने भन्नको लागि हौसला दिनको लागि यो कार्यक्रम गरिएको भन्दा पनि फरक नपर्ला र लामो भन्नको लागि त मलाई अब त्यति आउँदैन हाम्रो अब टिकाराम गौतमज्यूलाई सम्झना गर्दाखेरि उहाँ पनि पहिले हामी मैले थपाउँदाखेरि धेरै समयसम्म उहाँले सामाजिक सेवामा लागेर आफ्नो व्यवहारलाई समेत कहिलेकाहीँ बाँकी राखेर व्यवहारलाई खाँटी राखेर पनि सेवा गरिरहनु भएको मैले कोसिस गरेको थिएँ तर उहाँलाई के भने बेलैमा रोगले धेरै लामो सेवा गर्न दिएन त्यसप्रति म उहाँप्रति चाहिँ श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु यसै मनबाट उहाँको समाजमा रहिरहने छ र यो कार्यक्रमले पनि अरू लाग्नको लागि उत्प्रेरित गरिरहनेछ भन्ने मलाई लागेको छ र यसै कार्यक्रमले अरू अन्य व्यक्तित्वहरू पनि पहिलेबाट सम्मानित भइरहेको भएको थाहा पाइएको छ र माता आमा लगायत यस कार्यक्रममा आउनुभएका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अन्य अतिथिज्यूहरू लगायत आजको यस रेडक्रसको सभाहरूमा स्मृति प्रतिष्ठानको कार्यक्रममा सहभागी बन्न भए आउनुभएका सम्पूर्ण महानुभावहरू म मेरो व्यक्तिगत तर्फबाट नेपाल जनता सोसाइटी काठमाडौँ जिल्ला शाखाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु र आज हामी नेपाल जनता सोसाइटी काठमाडौँ जिल्ला शाखाका पूर्व अध्यक्ष आदरणीय दाई टिकाराम गौतमलाई सम्झना गरिरहेका छौँ दाईको योगदानलाई हामी जिल्ला शाखाले कहिले भुल्ने छैनौँ र काप्लेजुङ जिल्ला शाखालाई यो आजको अवस्थामा ल्याउनको लागि दाईको योगदान ठुलो छ उहाँले हिजो झोलामा भएको रेडक्रसलाई झोलामा बोकेर रेडक्रसको छाप रेडक्रसको लेटर प्याड अन्य कागजपत्र बोकेर हिँड्न पर्ने अवस्थाबाट हामीलाई यतिको अवस्थामा आएर उहाँले हस्तान्तरण गरेर जानु उहाँको असामयिकमा निधन भयो उहाँको मृत आत्माको पुण्यवास भन्दै उहाँको स्वर्ग स्वर्गीय आत्माले शान्ति पाउनु भन्दै म उहाँको आत्माप्रति
हार्दिक श्रद्धा सम्मान पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उहाँको परिवारमा म सहानुभूति पनि प्रकट गर्छु र उहाँको परिवारले पनि किसिमले अहिले सम्म रेड क्रस आइ समझेर हाम्रो रेड क्रसको प्रत्येक उपशाखालाई प्रत्येक वार्षिक कार्यक्रममा चाहिँ एउटा सम्मान गर्नुभएको छ त्यसैगरी समाजसेवीहरु मध्येबाट एकजनालाई सम्मान गर्ने कार्यक्रम राख्नुभएको छ त्यसैगरी उत्कृष्ट पत्रकारिता गर्नु हुने सम्पूर्ण पत्रकारहरु मध्येबाट एकजनालाई सम्मान गरेर सम्मान गरिरहनु भएको छ सम्पूर्ण सम्मानित व्यक्तित्वहरु रेड क्रसको उपशाखालाई पनि म आजको यस कार्यक्रमको अवसरमा हार्दिक धन्यवाद बधाई दिन चाहन्छु र विशेष गरी म रेड क्रसका उपशाखालाई यसै कार्यक्रमबाट म के पनि अनुरोध गर्न चाहन्छु भने आज रुम्बु उपशाखा यहाँ सम्मानित हो भोलि अन्य उपशाखाले पनि रुम्बु उपशाखा किन सम्मानित भयो त त्यो सम्मानमा हामीले पनि पाउने दाबी प्रस्तुत गर्ने खालको ठाउँमा चाहिँ पुगौँ पुग्ने काम गरौँ भन्ने प्रेरणा अरू उपशाखालाई पनि जाओस् रेड क्रसले हामीले सिफारिस गर्दा पनि यही किसिमले गर्ने हो जुन उपशाखाले यस्तो काम गर्छ यही उपशाखालाई हामीले सिफारिस गर्ने हो र म गौतम त प्रतिष्ठान र उहाँको परिवारलाई पुनः धन्यवाद दिन चाहन्छु उहाँहरूले एउटा कस्तो भावनालाई एक कस्तो अझ उज्जवल राख्नको लागि चाहिँ एउटा सम्मान गरिदिएर चाहिँ अगाडि बढाइदिनु भएको छ यसप्रति धन्यवाद दिँदै यो कार्यक्रममा छोटो मन्तव्य राख्ने प्रमुख अतिथि छत्रपति प्याकुरेज्यूलाई अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालन आनन्द सर कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथि द्वय संविधान सभा सदस्य माननीय सन्तपाल महाजनज्यू फुली नगरपालिका उपप्रमुखज्यू समादरणीय टिकाराम गौतमका पूजनीय माता समादरणीय दाजु वडा अध्यक्षज्यूहरू नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा काभ्रेसुङका अध्यक्षज्यू यो कार्यक्रमका सञ्चालक पत्रकार महासङ्घका अध्यक्ष सचिव नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्यज्यू यहाँ उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने समादरणीय मान्यजनहरू आज टिकाराम गौतमको 13 स्मृति दिवस 9 साधारण सभामा सम्मानित हुने सम्मानित व्यक्तित्वज्यूहरू सबैलाई नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक एवं आभार व्यक्त गर्न चाहन्छु सदा वर्ष चाहिँ यो वर्ष पनि टिका दाईको यो वार्षिक उत्सवमा यो साधारण सभा अथवा उहाँको स्मृति दिवसको दिन हामीले यो कार्यक्रममा भाग लिने अवसर पायौँ र आजको दिन तपाईँहरूले नगरको जिम्मा लगाएर आज अन्तिमचोटि सायद सायद अब भोलि मात्रै बाँकी छ पर्सी नोमिनेसनको दिन पनि छ यो अन्तिम अवसरमा हामीलाई प्रमुख अतिथि विशिष्ट अतिथि बोलाएर यो कार्यक्रमको मा केही कुराहरू राख्दैछु अवसर प्रदान गर्नुभयो तपाईँ आयोजकहरूप्रति आभार र खुसी व्यक्त गर्न चाहन्छु दाईको जन्म 13 सालमा जन्मेर यो ताप्लेजुङ जिल्लाको सामाजिक क्षेत्रमा अगुवा समाजसेवीको रूपमा उल्लेखनीय र काम गर्दै आफ्नो जीवनको उत्तरार्ध हुन नपाउँदै यो संसारलाई छोडेर जानुभएको पनि आज 13 वर्ष बितिसकेको छ उहाँको गुणगान हामीले यहाँ बोलेर मात्रै साध्य छैन उहाँले यो क्षेत्रमा रेड क्रसको क्षेत्रमा उद्योग वाणिज्य सङ्घको क्षेत्रमा र अन्य सामाजिक क्षेत्रमा साथै यो ताप्लेजुङ जिल्लाका सबै उद्योगी व्यवसायीहरू निर्माण व्यवसायहरू
सबैलाई यो बाटोमा ल्याउनको निम्ति जुन उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ मैले यहाँ बोलेर सकिने वाला छैन त्यसप्रति हामी श्रद्धाले वहाँप्रति श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छौं मैले अलिकति समय अगाडि मागे आज नेपाल कम्युनिस्ट पार्टी हिमालयको स्थापना दिवस अनि चुनावी यो घोषणा पत्र जारी गर्ने दिन पनि भएकोले वीरेन्द्र चोकमा अर्को कार्यक्रम पनि छ तसर्थ म तपाईहरुप्रति क्षमा पनि दिन चाहन्छु त्यसैले मैले मानिस जन्मन्छ जन्मेपछि एक दिन हामी स्वर्गमा जाने अथवा यो संसारमा छोड्ने आफ्नो परम्परा हो तर कसैको मृत्यु सहज रूपमा हुन्छ बुढेसकालको अन्त्यतिर हुन्छ तर कसैको मृत्यु अकालमा यो देश र यो राष्ट्रलाई अझ के दिउँ समाजमा अब के गरौँ समाजमा रहेका विकृति विसङ्गतिहरू लाली पन्छाउँदै अगाडि बढौँ भन्ने आफ्नो धारणा हुँदाहुँदै आफ्नो विचार हुँदाहुँदै आफ्ना संस्थानहरूको लालन पासन गरिसकेपछि अलिकति जीवनको उत्तरारातिर हामी परलोक भयो भने हामी स्वाभाविक नै हो भन्ने ठान्छौँ तर यो दुःखको बेला आज उहाँको मात्रै होइन त्यो आफ्नो जीवनको उत्तरार्ध नभइकन आफूले केही गरौँ भन्ने भावना जोस जागर र राज्य र जनताले यसले केही गर्छ होला भन्ने चाहना हुँदाहुँदै अग्निवास दाईले दुई चारा मान्छे साथीहरूको नाम उच्चारण गर्नुभयो उहाँहरू पनि आज हाम्रो सामु हुनुहुन्न र यो COVID-19 हाम्रै यही थुङ्लिङ नगरपालिकामा पनि चाहे राजनीतिक हिसाबमा जहाँ बसे पनि केही उज्यालो बनाउनु भन्ने हाम्रा नगरका उद्यमशील युवाहरू अकालमै उहाँले जीवन उत्सर्ग गर्नुभयो उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै मेरो केही भनाइहरू यही अन्त्य गर्छु हवस् धन्यवाद नमस्कार धन्यवाद थुङ्लिङ नगरपालिकाका प्रमुखज्यू उहाँको कार्य व्यस्तताका कारणले पनि यही अगाडि मन्तव्य राखेर गर्नुभएको छ उहाँलाई धन्यवाद व्यक्त गर्दै अब हाम्रा केही छोटा भाइहरू रहेका छन् नेपाल पत्रकार महासङ्घ आफ्नो शाखाको तर्फबाट आफ्नो भनाइ राखिदिनुहुन पुरस्कृत व्यक्तित्वहरूलाई धन्यवाद प्रकट गरिदिनुहुन शाखाका सचिव सुभाष आचार्यलाई म अनुरोध गर्दछु धन्यवाद सञ्चालकज्यू यस कार्यक्रमका अध्यक्षज्यू र आमा प्रमुखज्यू निस्किसक्नु भएको छ उहाँ विशेष कारणले गर्दा अन्य ड्यासमा उपस्थित महानुभावहरू आज हामी एउटा यस्तो कार्यक्रममा उपस्थित भएका छौँ कि जो समाजलाई एउटा नयाँ बाटोतिर सामाजिक कामको जिम्मेवारी दिएर राखिराख्नु भएको अवस्थामा जो व्यवसान हुनुभएको छ टिकाराम गौतम स्मृति टिकाराम गौतमज्यू र उहाँकै स्मृतिमा आज यो कार्यक्रममा हामी उपस्थित भएका छौँ मान्छेको मृत्यु स्वाभाविक हुन्छ कतिपय अस्वाभाविक मृत्युहरूलाई हामीले यसरी सम्झेर जीवन्त रूपमा राख्नका लागि परिवारजनले एउटा गर्नुभएको यो कार्यलाई हामीले प्रशंसा गर्नुपर्छ र यो कार्यक्रमबाट हामी उहाँले गरेका काम उहाँले गर्नुभएका बाटाहरूलाई जीवन्त राख्नका लागि यो परिवारजनले एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ यो उहाँका लागि सबैले सधैँ सम्झन योग्य कार्यक्रम हुनेछ र यो कार्यक्रमबाट जुन एउटा सम्मान तथा पुरस्कार गरेर पुरस्कृत
पुरस्कारको व्यवस्था गर्नुभएको छ त्यसले चाहिँ उहाँलाई सम्झनाका लागि एउटा बाटो प्रदान गरिरहेछ सम्झने एउटा कार्यक्रमको आयोजना भएको कारणले सम्झन सधैं स्मरणीय बनाउनका लागि सहयोग पुगाइराख्नु भएको छ र यो कार्यक्रममा सम्मानित पुरस्कार हुनुहुने सम्पूर्णलाई हार्दिक बधाई भन्न चाहन्छु र यो कार्यक्रम को आयोजना गरेर नेपाल पत्रकार महासंघ आफले जुनलाई पनि पुरस्कार को पुरस्कार प्रदान गरिदिनु भएको छ आफले जुन पत्रकार महासंघको जुन प्रतिनिधिलाई र उहाँहरुलाई यो संस्थाप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौं र टीकाराम गौतमको यो ईश्वरी स्मृति सभाले सधैं टीकाराम गौतमप्रति हामीले सम्झने एउटा उहाँले गरेका उदाहरणीय उहाँले गरेका सामाजिक कामको सम्झना गर्नका लागि यो कार्यक्रमले धेरै सहयोग पुगेको छ र यो कार्यक्रम सम्झना योग्य छ र यो कार्यक्रम सम्झना योग्य हुनमा उहाँको योगदान नै हो भन्ने हामीले बुझेका छौं र यो कार्यक्रमको कार्यक्रमलाई यसरी नै जीवन्त राख्नु हुनेछ परिवारजनले भन्ने भन्दै पुरस्कृत हुनुहुने पुरस्कृत हुने महानुभावहरूलाई हार्दिक बधाई भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु धन्यवाद नमस्कार धन्यवाद अब आफ्नो छोटो शुभकामना तथा भनाई राखिदिनु हुनका लागि आजका अतिथि संविधान सभा सदस्य संसपाल महाजनजीलाई अनुरोध गर्दछु ताराम गौतम स्मृति प्रतिष्ठान को साधारण सभालाई अध्यक्ष गर्नुहुने अध्यक्ष महोदय र यस कार्यक्रमका विशिष्ट अतिथि उपमेयर बमबहादुर भट्टराईजी त्यसै गरी आफ्नो तह र तर्कामा गोदामा रहनुहुने सम्पूर्ण अतिथि गणहरू स्वर्गीय आदरणीय दाई टीकाराम गौतम को आमा आदरणीय मम्मी सम्पूर्ण परिवार जनहरू र यस कार्यक्रममा सहभागी जनै रहनुहुने सम्पूर्ण फोङलिङ काप्लेजुङ जिल्लावासी आदरणीय महानुभावहरू सबैमा मेरो यहाँहरूप्रति हार्दिक कृतज्ञतासहित नमस्कार गर्न चाहन्छु र यहाँहरूलाई मेरो नमस्कार छ उपस्थित आदरणीय महानुभावहरू आज हामी निश्चय नै एउटा भावुकताको कार्यक्रममा सहभागी भइरहेका छौँ यति बेला हामी भावुकता मात्र होइनौँ हामी रोदनभित्र हामीले खुसी साटिरहेका छौँ हामी यस्तो कार्यक्रममा सहभागी भएका छौँ जबकि त्यो भावुकता र त्यो रोदनभित्र टीकाराम गौतम स्मृति प्रतिष्ठानको वार्षिक साधारण सभाको कार्यक्रमद्वारा आज यहाँ सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ सम्मानित व्यक्तित्वहरूलाई पनि म धेरैभन्दा धेरै म धन्यवाद गर्न चाहन्छु आभार प्रकट गर्न चाहन्छु किनभने उहाँहरूले समाजमा धेरै असल कामहरू गरेकै कारणले गर्दाखेरि आज टीकाराम गौतम स्मृति प्रतिष्ठानले सम्मान गरेको छ यो धेरै खुसीको कार्यक्रम पनि हो दुःखभित्र पनि यो खुसीको कार्यक्रम हो जस्तै यस्ता कार्यक्रमहरूले भावी सन्तान सन्ततिहरूलाई भावी पुस्तालाई अझ नयाँ सामाजिक सेवा गर्नको लागि सामाजिक योगदान गर्नको लागि ऊर्जा दिने गर्दछ तथापि पनि यो कार्यक्रम अत्यन्तै राम्रो कार्यक्रम मैले आफूले ठानेको छु सबैले पनि हामीलाई दुःख लाग्छ हामीले ताप्लेजुङ जिल्लाका होनहार व्यक्तित्व सामाजिक व्यक्तित्व हामीले आदरणीय टीकाराम दाईलाई
गुमाएको आज करिब 13 वर्ष जति भइसकेको छ उहाँका गुणगानहरू हामीले व्याख्या गर्न सकिन्न म पनि उहाँलाई राम्ररी चिन्दथे उहाँसँग म धेरै हेलमेल गर्थे नजिक थिए उहाँसँग त म नजिकको छिमेकी आङदेवातिर उहाँहरूको बसोबास हुँदा पनि म नजिकको छिमेकी भुमलिङ सदरमुकाममा आएर बसोबास गर्दा पनि म छिमेकीको रूपमा र एउटा आत्मीयताको रूपमा नै हामी थियौँ र उहाँ अत्यन्तै मिलनसार सहयोगी हुनुहुन्थ्यो त्यसैले उहाँका गुणगान यहाँ गाएर सकिन्न उहाँका समाजमा उहाँका योगदानहरू अपार छन् अपार योगदानहरू उहाँका छन् त्यसैले उहाँलाई हामी बिर्सन सक्दैन एकजना विद्वान राजनीतिज्ञ व्यक्तिले भन्नुभएको छ संसारमा जुन जुन वस्तुहरूको जन्म हुन्छ ती ती वस्तुहरूको मृत्यु अनिवार्य हुन्छ संसारमा जुन जुन वस्तुहरूको जन्म हुँदैन ती ती वस्तुहरूको मृत्यु पनि हुँदैन स्वभावले पनि हामी मानिस जन्मसिद्ध हुन्छ हामी जन्मेर आएका हौँ त्यसैले मानिस जन्मसिद्ध भइसके पछाडि जन्मिने वस्तुहरूको मृत्यु अनिवार्य शर्त हो मात्र कहिले कति बेला कुन ठाउँमा कुन उमेरमा कसको उमेरमा भन्ने कुराको मात्रै फरक हो तर मृत्यु सबै एकै किसिमको चाहिँ हुँदैन फरक फरक किसिमको हुन्छ अन्तत सबैको एक दिन हामी हाम्रो मृत्यु अनिवार्य शर्त हो त्यसकारण हामीसँग अपार माया हुँदाहुँदै हामीसँग गहिरो हामीसँग माया हुँदाहुँदै त्यो मायाले मानिसलाई बचाउन सक्दैन रहेछ हाम्रो टिकाराम आदरणीय दाईको भएको त्यही हो बचाउने प्रयासहरू धेरै नभएका होइनन् तर पनि मृत्युलाई मायाले रोक्न सक्छ रहेनछ मृत्युलाई मायाले बाँध्न सक्छ रहेनछ मृत्युलाई मायाले छेक्न सक्छ रहेनछ आज हामीले त्यस्ता अपार असल व्यक्तित्वलाई हामीले गुमायौँ र हामी आज उहाँको सम्झनामा हामी यो कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रम मैले हेरिरहँदा र मैले यसलाई निहालिरहँदा र मैले यो कार्यक्रम सुनिरहँदा मलाई एकजना भारतीय चाणक्यले लेखेको एउटा चाणक्य नीति भन्ने पुस्तकमा एउटा भनाइ थियो त्यो चाणक्य नीतिको भनाइ के थियो भने असल व्यक्तिको मृत्युले असल व्यक्तिको मृत्युले मृत्युपछि पनि बाँचेका समाजलाई मार्गदिशा दिने गर्दछ असल मान्छेको मृत्युले मृत्युपछि पनि जीवित मानिसहरूलाई शिक्षा दिने गर्दछ बुद्धि दिने गर्दछ र मार्गदिशाको रूपमा समाजलाई गोर्याउने एउटा त्यो बाटो देखाउने गर्दछ आज टिकाराम गौतम स्मृति हामीले प्रतिष्ठानको कार्यक्रम मनाइरहँदा यो बहुआयामी छ ज्ञानको हिसाबले शिक्षाको हिसाबले समाजको दायित्व कसरी पुरा गर्नुपर्छ त्यस हिसाबले यो बहुआयामी मैले आफूले महसुस गरेको छु र असल व्यक्तिको मृत्यु साँच्चै नै मृत्युपछि पनि जीवित रहिरहेको छ टिकाराम दाईको आज भौतिक शरीर हामीले यहाँ देख्न नपाए पनि उहाँको आत्मा जीवित देखिरहेका छौँ उहाँको आत्मासँग हामी भलाकुसारी यति बेला गरिरहेका छौँ र यस स्वर्गीय टिकाराम गौतम स्मृति प्रतिष्ठानको कार्यक्रम जुन एउटा समाजलाई नयाँ ऊर्जा दिइरहेको छ नयाँ शिक्षा दिइरहेको छ दुखी पीडितहरूलाई निशुल्क सेवाहरू दिइरहेको छ असहाय अशक्तहरूलाई जुन किसिमको सेवा दिइरहेको छ म यस कार्यक्रम मार्फत
आगामी वर्षहरुमा पनि आजको जस्तै आगामी वर्षहरुमा पनि टीकाराम गौतम संस्कृति प्रतिष्ठान निरन्तर रूपमा युग युगसम्म यो नयाँ उचाइमा अगाडि बढोस्। यसले समाजमा अरु पनि थुप्रै व्यक्तित्वहरुको भोलि लिप्त हुन सक्छ, त त्यस्तो व्यक्तित्वहरुलाई यसले एउटा नयाँ पाठ सिकाओस्, यसले नयाँ ज्ञान दियोस्, नयाँ एउटा मार्गदिशा देखाओस्। र यो टीकाराम गौतम स्मृति प्रतिष्ठानको युगौं युगसम्म जीवन्त रूपमा उहाँको आत्माको जीवन्त रूपमा उहाँ जीवित जस्तै समाजमा जीवित जस्तै टीकाराम गौतम स्मृति प्रतिष्ठान रहिरहोस्। र यसले हरेक कार्यक्रमहरु गर्ने क्रममा निरन्तर रूपमा यो अगाडि बढोस्, सफल रहोस्। म पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालकहरु, यस प्रतिष्ठान कार्यक्रमका सभासद तथा यस प्रतिष्ठानका अध्यक्षज्यू, यस आसीन अतिथिगण, संविधान सभाका सदस्यज्यू, यसमा आसीन स्वर्गीय टीकाराम गौतमका महतमै आमा तथा उहाँका सम्पूर्ण परिवारजनहरू, अन्य सम्पूर्ण अतिथिगणहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू लगायत उपस्थित सम्पूर्ण सहभागी मान्यजनहरूमा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा नन्दलाल र आमा बुवा नन्दलाल र आमा भगीरथा कोखबाट जन्मनु भएका 2013 सालमा जन्मनु भएका टीकाराम गौतम प्रति मेरो तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज हामी उहाँलाई प्रतिष्ठानको माध्यमद्वारा सम्झिराखेका छौँ। यो दिन उहाँका लागि र उहाँले गरेका सम्पूर्ण समाजका राम्रा कामहरूप्रति आज हामी यहाँ उपस्थित रहेका छौँ। मानिस जन्मिन्छ, जन्मिसके पछाडि हामी पक्कै अन्त्य हुन्छौँ। आज उहाँ हाम्रो समाजमा हुनुहुन्न, हाम्रो सामुमा हुनुहुन्न। आज हामी उहाँ जस्तै आज हाम्रो समाजमा मान्छे व्यक्तिहरू खोजिराखेका छौँ, उहाँ जस्तै विचार खोजिराखेका छौँ, उहाँहरू जस्तै व्यक्ति खोज्नको निम्ति त्यही काम गर्नको निम्ति त्यस्तै खालका काम गरेका व्यक्तित्वहरूलाई आज यो प्रतिष्ठानले सम्मान पनि गरेको छ। मलाई के लाग्छ भने मानव सभ्यताको विकास क्रम सँगसँगै हामीले समाजमा रहिसकेपछि हामी सामाजिक प्राणी भइसके पछाडि हामीले पक्कै पनि समाजलाई समाजमा केही न केही देनहरू समाजमा केही न केही राम्रा कामहरू गर्नुपर्छ। यदि हामीलाई समाजमा केही न केही राम्रा कामहरू दिन सक्यौँ र हामीले पनि गर्न सक्यौँ भने आज हामी हरेर गए पनि सबैको सम्झनामा सबैको एउटा हितमा र सबैको राम्रो कामको निम्ति उदाहरणीय स्रोतको रूपमा आज हामी तपाईँ हाम्रो सामु देखाउन सक्छौँ, उभिन सक्छौँ, उभ्याउन सक्छौँ। तसर्थ आदरणीय टीकाराम दाईलाई, यहाँहरू सम्पूर्ण परिवारजनले र यो प्रतिष्ठानको माध्यमद्वारा ती त्यस्ता राम्रा समाजमा काम गर्ने व्यक्तित्वहरूलाई उभ्याउनु भएको छ। म उहाँहरूको सफलताको शुभकामना सहित आज राम्रा काम गर्ने व्यक्तित्वहरू सम्मानित हुने भएको छ, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। मलाई लागेको छ हामी जन्मिसके पछाडि यो समाजलाई केही दिन जन्मेका हौँ, केही लिन पनि जन्मेका हुन सक्छौँ, तथापि हामीले धेरै दिनुपर्छ। हामीमा हाम्रा अगाडि लोभ पाप र विभिन्न खालका नकारात्मक सोचहरू हुन सक्छन्, तथापि ती लोभ पाप र नकारात्मक सोचहरूलाई अन्त्य गर्दै ती सोचहरूसँग सङ्घर्ष गर्दै ती व्यक्तिगत दुश्मनहरूलाई हामीले विभिन्न तरिकाले लड्दै समाजमा राम्रा कामहरू समाजमा एउटा अगाडि बढाउने सन्दर्भमा
एउटा राम्रो सोचको साथ अगाडि बढ्न सक्यो भने समाज पनि राम्रो हुन्छ, हाम्रो आउने जेनेरेसन पनि राम्रो हुन्छ, हामी पनि राम्रो हुन्छौं। तथापि आदरणीय आज हाम्रो सामु हुनुहुन्न टीकाराम दाई प्रति फेरि पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामी एउटा यस्तो परिस्थितिमा आज यहाँ यो कार्यक्रम मनाइरहँदाखेरि आसन्न वैशाख 30 गते स्थानीय निर्वाचनको लागि पनि हामी तयारी भइरहेको अवस्था छ। विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न आफ्नो पार्टीको निर्णय अनुसार टिकट ल्याउने कामहरू भइराखेका छन् र मैले पनि यहाँले मलाई एउटा अवसर दिनुभयो, माया गर्नुभयो, पाँच वर्षको अन्तिम कार्यकाल करिब करिब पुग्न लागिसकेको छ। मैले आफ्नो जिम्मेवारी पूर्ण गर्ने सन्दर्भमा मेरो कर्तव्य पुरा गर्ने सन्दर्भमा समाजमा व्यक्तिमा कसै न कसै यहाँहरूका आवश्यकता र मागलाई पुरा गर्न सकिन होला, तथापि मैले आफ्नो जिम्मेवारी पूर्ण गर्ने सन्दर्भमा कसै न कसै कमजोरी भएको सन्दर्भमा यहाँहरू समक्ष आज म क्षमा पनि माग्न चाहन्छु र यति भन्दै यो आउने आसन्न निर्वाचनमा मैले पनि फेरि एउटा काम गर्ने अवसर यहाँले दिन सक्नु भएको खण्डमा मेरो पार्टीले मलाई टिकट दिएको खण्डमा यहाँको सामु फेरि पनि म उभिन्छु। धेरै गर्न नसके पनि म गल्ती गर्दिन र गल्ती गर्न दिन्न भनेर आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले मेरो क्षमता भ्याएसम्म र यहाँको आवश्यकतालाई पुरा गर्ने सन्दर्भमा तत्त्वचित्त भएर इमान्दारपूर्वक म लाग्नेछु। मैले केही नभनौँ, तथापि आज हामी यो अवसरमा टीकाराम दाई प्रति हामी सबै श्रद्धा सुमन व्यक्त गरौँ र उहाँ एउटा समाज र सामाजिकको लागि एउटा स्रोतको रूपमा हाम्रो अगाडि उहाँलाई उभ्याएका छौँ। उहाँलाई युग युगसम्म हामीले सम्झनुपर्छ र उहाँलाई एउटा स्रोतको रूपमा हामी अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्दै मेरो छोटो भन्दा अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद। कार्यक्रममा मान्नुहुने अभिनन्दन सभासदज्यू, सुनिल नगरपालिका उम्मेदवारज्यू, यहाँहरू कति काम गर्ने सञ्चालकहरू अघि भइसकेको छ हो, र यस कार्यक्रममा हाम्रो नियुक्तलाई स्वीकार गरेर आउनुहुने मेरा मान्यजन बुवा दाजु दिदी बहिनी सबैजनामा यस प्रतिष्ठानले अहिलेसम्म गर्दै गरेको कार्य यस प्रतिष्ठानका सक्ने प्रकाश भएर गर्नुहुने प्रकाश पात भएको छ र यस प्रतिष्ठानलाई कहीँबाट के गर्दा हुन्छ सल्लाह र सुझावको अपेक्षा राखेको छु। कहीँबाट यस प्रतिष्ठानले गल्ती गरेको भएदेखि यस प्रतिष्ठानलाई हजुरहरूको सुझावको पनि आशा गरेको छु भन्दै यस हाम्रो कार्यक्रममा आफ्नो काम व्यस्त साथै पनि छोडेर हाम्रो काममा हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा सबैजनालाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समावेश गरेको घोषणा गर्छु।